प्रस्तुत छ 2080 साल ज्येष्ठ महिनाको 26 गते शुक्रबार, तदनुसार 9 जुन सन् 2023 दैनिक राशिफल। म प्रस्तुता सुकृति कोइराला उपस्थित भएकी छु। तपाईँहरूलाई हार्दिक स्वागत छ। देश विदेशमा छरिएर रहनुभएका समादरणीय व्यक्तित्व, मान्यजन, शुभचिन्तक तथा समस्त धर्मानुरागी सज्जन महानुभावहरूमा हार्दिक अभिवादन टक्राउँदछु, स्वीकार गर्नुहोस्। नमस्कार। सुप्रभात। जय श्री कृष्ण, राधे राधे र जय श्रीमन्नारायण। राशिफलको आजको नयाँ संस्करणमा तपाईँको दैनिक जीवनका आरोह अवरोहलाई विश्लेषण गर्नुका साथै व्यक्तित्व, स्वास्थ्य स्थिति, धनधान्य, पेसा वा व्यवसाय, शिक्षा दीक्षा, सामाजिक स्थिति, आमदानी वा खर्च, घर परिवार, वैवाहिक जीवन, प्रेम सम्बन्ध, सन्तान पक्ष, नाता गोता, आपसी सम्बन्ध, वैदेशिक क्षेत्र, स्थिर सम्पत्ति, सेयर कारोबार आदि विविध आयामलाई समेट्ने प्रयास गरिएको छ। आजको राशिफलको यस अङ्कलाई जम्मा 2 खण्डमा प्रस्तुत गरिनेछ, जसमा पहिलो भागमा पञ्चाङ्गको विस्तृत विवरण र दोस्रो भागमा व्यक्ति व्यक्तिको जीवनमा पर्ने ग्रह गोचरको विश्लेषणका साथमा मेष राशिदेखि मीन राशिसम्मको छुट्टा छुट्टै राशि फलादेश समावेश गरिएको छ। आउनुहोस् सबैभन्दा पहिले आज शुक्रबारको दिन शुक्र ग्रहको बीज तथा पौराणिक मन्त्रको उच्चारण गरी आजको दिन प्रारम्भ गरौं। श्री गणेशाय नमः। ओम द्राम द्रीम द्रौम सः। शुक्राय नमः। ओम श्रीदेव्यै नमः। हेमकुंद मृडालाभम दैत्यानां परमं गुरुं सर्वशास्त्र प्रवक्तारं भार्गवं प्रणमाम्यहम्। सुप्रभात अनि सुस्वागतम आदरणीय श्रोतृवृन्द। आउनुहोस्, तपाईँलाई पुनः स्वागत गर्दछु। आज ज्येष्ठ 26 गते, तदनुसार 9 जुन गते र तारिक अनुसार जन्मदिन मनाउनु हुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै आषाढ कृष्ण षष्ठी तिथिमा जन्मनुभएका तथा तिथि थाहा नहुनेहरूमध्ये ज्येष्ठ महिनामा जन्म लिने तथा मकर राशिका वा धनिष्ठा नक्षत्रका व्यक्तिहरूको सम्भावित जन्मतिथि आज पढ्न सक्ने भएकाले उहाँहरू सबैलाई अष्टचिरञ्जीवीको कृपा र आशीर्वादले दीर्घायुष्य प्राप्त होस् भन्ने शुभकांक्षा समेत व्यक्त गर्दछु। अनि आज वैवाहिक वर्षगाँठ अर्थात एनिभर्सरी डे मनाउँदै गर्नुभएका जोडीहरूलाई पनि चिरकालसम्म सुखद दाम्पत्य प्राप्त होस् भन्ने कामना गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईँलाई सुवास्ते पन्थानह सन्तु अर्थात शुभ यात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कदा अमिलो पिरो चटपटे खानेकुरा वा जौ खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्नबाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। अब आजको पञ्चाङ्ग श्रवण गरौं। आज विक्रम सम्मत 2080 साल ज्येष्ठ महिनाको 26 गते शुक्रबार, तदनुसार ईस्वी सम्मत 2023 जुन महिनाको 9 तारिक, साके 1945 नेपाल सम्मत 1143 पिङ्गल नामक संवत्सर, सूर्य उत्तरायण र ग्रीष्म ऋतु। आज कुनै विशिष्ट चाडपर्व वा उत्सव छैन। आजको मुहूर्त रहेका छन् अग्निवास अर्थात यज्ञ र हवनादि जोडेको दिन, त्यस्तै शिववास अर्थात रुद्रीपूजा जोडेको दिन वा रुद्राभिषेकको। चन्द्रमान अनुसार आषाढ कृष्ण पक्ष तछलागा षष्ठी तिथि, बेलुका 8:20 त्यसपछि सप्तमी तिथि। धनिष्ठा नक्षत्र बेलुका 9:20 त्यसपछि सद्भिषा नक्षत्र। चन्द्रमा मकर राशिमा दिउँसो 10:10 त्यसपछि कुम्भ राशिमा। वैद्युति योग बेलुका 8:05 त्यसपछि विष्कुम्भ योग। सुरुमा ग्रहकरण बिहान 9:34 त्यसपछि बढिजकरण, बेलुका 8:20 अन्तिममा बिष्टि अथवा भद्राकरण। भद्राको बास पृथ्वीतल वा भूमिलोकमा रहनेछ। आनन्दादि योगमा धाता चन्द्रवर्ण कालो चन्द्र दिशा दक्षिण दिउँसो 10:10 त्यसपछि पश्चिम। योगिनी दिशा पश्चिम बेलुका 8:20 त्यसपछि वायव्य। बारसुल पश्चिम धनिष्ठा पञ्चक वा सरुण प्रारम्भ दिउँसो 10:10। बाण पञ्चक मध्ये चोर बाण साँझ 6:27 नक्षत्रशूल दक्षिण कालराहु चक्रमा कालको दिशा आग्नेय र पासको दिशा वायव्य। आज सूर्योदय बिहान 5:09 र सूर्यास्त साँझ 6:57। त्यस्तै चन्द्रास्त दिउँसो 10:02 र चन्द्रोदय बेलुका 10:23।
आज दिउँसो 10:10 भन्दा पहिले जन्मिएका बालबालिकाको मकर राशि हुन्छ भने त्यसपछि जन्मिएका सबै बालबालिकाको कुम्भ राशि हुनेछ। आजका लागि राहुकाल, यमघण्ट र गुलिककाल। राहुकाल बिहान 10:20 12:03 यमघण्ट दिउँसो 3:30 5:13 गुलिककाल बिहान 6:53 8:36 त्यस्तै रोगबार बेला दिउँसो 1:46 3:30 आज शुभ कर्म प्रारम्भ गर्नका लागि अभिजित मुहूर्तको समय दिउँसो 11:35 12:31 शुभ बार बेलाको समय दिउँसो 12:03 1:46 त्यस्तै अमृत बार बेलाको समय बिहान 8:36 10:20 आज यात्राका लागि पुरुषको नेतृत्वमा सुरुमा पूर्व र दक्षिण दिशाको तथा दिउँसो 10:10 पछि दक्षिण र पश्चिम दिशाको यात्रा शुभ देखिन्छ। त्यस्तै महिलाको नेतृत्वमा पूर्व र दक्षिण दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा अमिलो पिरो चटपटे खानेकुरा वा जौ खाएर यात्रा सुरु गरेमा शुभफल प्राप्त हुने विश्वास गरिन्छ। भोलि अष्टमी व्रत। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समयादि नेपाल स्थित पञ्चाङ्ग निर्णायक समितिद्वारा स्वीकृति प्रदान गरिएको पात्र अनुसार नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार सूर्योदय, सूर्यास्त लगायत तिथि, नक्षत्र आदि र नामाक्षरमा पनि समय अन्तर हुनेछ। कुनै पनि विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितज्यूको सहयोग लिनुहोला। त्यस्तो अवस्था नभएमा मैले प्रदान गरेको समयमध्ये बीच भागमा पर्ने मध्यम समयको प्रयोग गर्नुहुन अनुरोध गर्दछु। अब पालो आएको छ राशिफलको तारा त्यसअघि चर्चा गरौं आजको ग्रह गोचरको। आज बिहान झुल्के घाममा मकर राशिको चन्द्रमा छ, तर दिउँसो 10:10 चन्द्रमाले राशि परिवर्तन गरी कुम्भ राशिमा प्रवेश गर्नेछ। उदय कालिक कुण्डली अनुसार पहिलो भावमा मकर राशिमा चन्द्रमा, चन्द्रमाको दोस्रो भावमा कुम्भ राशिमा शनिश्चर, चतुर्थ भावमा मेष राशिमा बृहस्पति र राहु, पञ्चम भावमा वृष राशिमा सूर्य र बुध, सातौं भावमा कर्कट राशिमा मंगल र शुक्र, त्यस्तै दशम भावमा तुला राशिमा केतु ग्रहको उपस्थिति रहेको देखिन्छ। सूर्योदयमा मकर राशिमा देखिए पनि आज मकर र कुम्भ राशिमा रहने चन्द्रमाको तपाईँको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्न सक्छ त आउनुहोस् लेखाजोखा गरौं मेष राशिबाट। मेष राशि हुने राजनीतिक र सामाजिक क्षेत्रका व्यक्तिहरूको आफ्नो क्षेत्रमा साख कायम हुने राम्रो दिन छ। जस कसैले पनि माता पिता वा मानेजनको सुझाव र आशीर्वाद ग्रहण गरेमा हरेक चिन्ता र कष्ट दूर हुने समय हो। आमदानीका दृष्टिकोणले उत्कृष्ट समय नभए पनि फसेको वा उधारोमा गएको धन हात लागि हुन सक्छ। गरेका काममा सफलता मिल्नेछ। चिन्तनमूलक र बौद्धिक काममा समय निकाल्न सकिँदैन, तर श्रममूलक कामबाट फाइदा लिन सकिनेछ। समग्रतामा आज कर्म प्राप्ति र व्यवसायिक उन्नतिका लागि गरिएका हरेक प्रयास सफल हुने राम्रो दिन छ। 10 र 11 भावमा चन्द्रगोचर रहने हुँदा दाजुभाइको सरसहयोगमा केही समय बिताउनु पर्ने हुन्छ। त्यस्तै परिवारजनको आवश्यकता वा छोराछोरीको उन्नति प्रगतिका निमित्त पनि खट्नुपर्ने समय छ। राज्यपक्ष वा प्रशासनिक कामका साथै प्रतिष्ठा जोडिएको काममा सफलता मिल्नेछ। व्यापारिक प्रयोजनको काममा कुनै प्रस्ताव उप विचार विमर्श हुने दिन हो। आजको त्याग र साधनाबाट भविष्य सुदृढ बन्नेछ। खर्चमा कटौती गरेर भए पनि लगानी गर्नु ठिक हुन्छ। कर्मचारी वा जागिरका निमित्त अनुकूल स्थानान्तरणको योग छ। सम्बद्ध निकायमा कुरा राख्न अनुकूल समय छ। त्यस्तै बढुवा हुनु छ भने ठिक ढंगले तयारी गर्नुहोला। विदेशी प्रयोजनको काममा घरिघरि मानसिक उल्झन र तनावबाट ग्रसित रहनु पर्नेछ। सुख सुविधा, भोग विलास र सङ्गी साथीहरूसँग भुलिनाले गर्ने पर्ने कुनै काममा अवरोध हुन सक्छ। गृहिणीहरूका लागि कुनै काम त्यस्ता हुन्छन् जसमा घर व्यवहार छलेर पनि काम गर्नुपर्ने हुन्छ। कुनै निजी काम वा छोराछोरीको खुसीका लागि थप खर्च गर्ने परिस्थिति बन्न सक्छ। प्रेम प्रसङ्गको कुरा गर्दा मानसिक सन्तुष्टिको समय हो, तथापि आज कुनै कुनै कुरामा भावनामा बहन सक्नुहुन्छ। पार्टनरलाई कुनै उपहार दिएमा सम्बन्धमा अझ प्रगाढता छाउनेछ। विद्यार्थीहरूका लागि लक्ष्य प्राप्तिका निमित्त थप परिश्रम गरी लाभ पाउने समय हो। विदेश जाने सपना सङ्गल्नु भएको छ भने योजना बनाउँदा शुभ हुनेछ। आजका लागि शुभ रङ सेतो वा उज्यालो, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्टदेवी माता लक्ष्मी
त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम ह्रीम श्रीम क्लीम वित्तेश्वराय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला पक्कै पनि लाभ हुनेछ। वृष राशि हुनेहरूका लागि आज भविष्य बनाउने समय भएकाले अल्छी गर्ने होइन केही न केही गरेर देखाउने समय हो। परोपकारी र सामाजिक गतिविधिमा खट्नु पर्नेछ। सेवा भाव र दान पुण्यका कार्यमा आकर्षण बढ्नेछ। पारम्परिक क्षेत्र स्मारक वा मठ मन्दिरको सेवा र सरसफाई गरेमा भाग्य बढ्ने दिन हो। ज्ञान गुण र बौद्धिक क्षेत्रमा गरेको प्रयास सफल हुनेछ। सानो प्रयासले रोकिएको काम समेत बन्नेछ। दर्शन र अध्यात्मतर्फ मनको आकर्षण रहनेछ। घर परिवारको माहौल सुमधुर रहनेछ। साथी इष्टमित्र र साथीभाइले समेत सकेको मदत गर्नेछन्। प्रेम र प्रणय प्रसङ्गका लागि अनुकूल समय देखिन्छ। नौ र दशौं भावमा चन्द्र गोचर रहेकाले कर्तव्यप्रति सचेत हुने तथा जिम्मेवारी बोध हुने राम्रो दिन छ। सरकारी कामका माध्यमबाट लाभ लिन सकिनेछ। अझ समाजसेवा वा राजनीति नै कार्यक्षेत्र हो भने मान सम्मान पाउन सक्नुहुन्छ। व्यापार वा कारोबार गर्नेका लागि आफ्नो काममा तन्मय भएर थप लाभ उठाउने समय हो। लेनदेनको कारोबार सार्वजनिक क्षेत्र वा सरकारी कामका माध्यमबाट फाइदा हुनेछ। कार्यक्षेत्र वा प्रशासनिक कामकाजमा हाकिम वा वरिष्ठ कर्मचारीसँग निकटता बढ्नाले विशेष लाभ लिन सक्ने समय हो। अतिरिक्त आमदानी हुनाले तत्कालको गर्जो टार्न सघाउ पुग्नेछ। परदेशको बसाइ छ भने नातागोता बन्धु बान्धव र दाजुभाइसँग सम्पर्क गरी सहयोग आदान प्रदान हुन सक्छ। कुनै ठोस लगानी गर्नु छ भने प्रयास गर्नु राम्रो हुन्छ। गृहिणीहरूका लागि दाम्पत्य सम्बन्ध र पारिवारिक जीवन सुखमय रहनेछ। अभिभावकको सहानुभूति मिल्नेछ। कामकाजी महिलाले आफ्नो कार्यक्षेत्रमा समेत राम्रो प्रगति गर्न सक्ने समय हो। प्रेम जीवनमा परिबन्ध र बाध्यतामा अल्मलिनु पर्ने समय छ। तर पनि आपसी समन्वय र तालमेल कायम रहने दिन हो। छात्र छात्राको कुरा गर्ने हो भने मेहनतले भविष्य सुध्रनेछ। करियर र व्यवसाय प्रतिको चासो बढ्नेछ। उच्च शिक्षाका छात्र छात्राले भावी कार्यक्षेत्रका बारेमा जानकारी बटुल्ने दिन हो। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क एक, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान नारायण। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम द्राम द्रीम द्रौम सह शुक्राय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला पक्कै पनि लाभ हुनेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आज मेहनत र लगनशीलता पछि सुखद परिणाम पाइने दिन हो। तर पनि व्यक्तिगत स्वास्थ्य स्थिति र जोखिमप्रति सचेतता अपनाउनु उचित हुनेछ। जस्तै बाटो काट्दा, हात हतियारको प्रयोग गर्दा वा सवारी साधनमा यात्रा गर्दा होसियार हुनुपर्छ। साथै घर बाहिर हुनुहुन्छ वा यात्राको क्रममा हुनुहुन्छ भने मालमत्ताको सुरक्षा र धनमालको संरक्षणमा ध्यान दिनुहोला। कुनै कुरामा दुविधा भएमा मातापिता हाकिम वा सिनियर साथीको सल्लाह लिई अघि बढेमा लाभ हुनेछ। टाढाका आफन्त जनसँग भेटघाट वा कुराकानी हुन सक्छ। अपराह्नदेखि असन्तुष्टि निराशा र खिन्नताको समाप्ति हुन थाल्नेछ। सुरुमा सङ्कट क्षेत्रमा चन्द्रमाको उपस्थिति भए पनि दिउँसो 10:10 भाग्य स्थानमा रहेको चन्द्रमाको प्रभावले घर परिवार आफन्त र साथीभाइको सहयोग गर्न तत्परता देखाउने समय हो। तर पनि आफू त्यति हलुका बन्नु हुँदैन जसबाट उनीहरूले तपाईँको कमजोरी र उदार स्वभावको अनावश्यक फाइदा उठाउन सकुन्। व्यवसायीहरूका लागि कम्युनिकेसन, विज्ञापन वा मार्केटिङ आदिले कारोबारमा सफलता दिलाउनेछन्। अरूका नकारात्मक कुरामा ध्यान नदिई काममा मात्र फोकस गर्ने दिन हो। नोकरी गर्नेका लागि कुनै नौलो विषयको अनुभव प्राप्त हुनेछ जसले तपाईँको कार्यशैलीमा सुधार गर्नेछ। वरिष्ठ कर्मचारीको मद्दतले नसुल्झिएको गुत्थी सुल्झाउन सकिनेछ। वैदेशिक रोजगारीको कुरा गर्दा घरमा सम्पर्क राखी व्यवहारिक जानकारी प्राप्त गर्ने समय हो। परिवारभित्रका सानातिना समस्या सुन्दा दिक्क लाग्ने र एकापसमा मनोमालिन्य बढ्ने समय देखिन्छ। गृहिणीहरूका लागि कुनै पारम्परिक वा सामाजिक क्रियाकलापमा संलग्नता जनाउने राम्रो दिन छ। तर योजना अनुरूप आफ्ना नियमित कामधन्दामा केही बाधा उत्पन्न हुन सक्छ। प्रेम प्रसङ्गको कुरा गर्दा मन हलुका र चङ्गा हुने दिन हो। आज लभमेटका तर्फबाट कुनै सुन्दर उपहार प्राप्त हुनेछ जुन तपाईँको प्रेम सम्बन्धको दिगो प्रतीक बन्न सक्छ। शिक्षा दीक्षा तर्फको कुरा गर्दा ज्ञानको भण्डार पूर्ण हुने तथा दार्शनिक भावना जाग्ने समय हो। साथीहरू र गुरुसँग छलफल गरेमा दिमागलाई अझ तिखार्न पाइनेछ। आजका लागि शुभ रङ निलो वा कालो, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्टदेवता भगवान शिव। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम छाया पुत्राय नमः यस मन्त्रलाई कम्तीमा 23 पटक जप गर्नुहोला पक्कै पनि लाभ हुनेछ। कर्कट राशि।
कर्कट राशि हुनेहरूका लागि आज प्रेम जीवन तथा दाम्पत्य सम्बन्ध खुशी र आनन्दले भरिपूर्ण रहनेछ। आत्मीय मित्रसँग एकान्तमा रमाउने समय छ। गरेका काममा ढिलो भए पनि उपलब्धिमूलक सफलता मिल्ने दिन हो। तर नियमित काम धन्दामा धैर्य संयम र अनुशासित भई अघि बढेमा मात्र उपलब्धि लिन सकिनेछ। महत्वपूर्ण काम गर्नु छ भने अपराह्न पूर्व नै सिद्ध्याउनु राम्रो हुन्छ। आज उपरान्त अनावश्यक चिन्ता र मानसिक सन्ताप बढ्ने समय आउँदैछ। बेलुकी पख पारिवारिक माहौल समेत बिग्रन सक्छ। ठिक ठाउँमा सही निर्णय लिन नसक्नाले हानि बेहोर्नु पर्ने हुन्छ। पुराना समस्या बल्झिन सक्छन्। बिहान राम्रो माइलोमा दिन बित्न सक्छ। तर दिउँसो 10:10 जोखिम बढाउने घरमा चन्द्रमाको उपस्थिति छ। त्यसैले मित्र र परिवारसँग सम्बन्धित भावनाले तपाईँलाई चिन्तित बनाउन सक्छ। त्यस्तै अप्ठ्यारो र झन्झटिलो मार्गमा अघि बढ्ने समय हो। तर जोखिम र संकट मोल लिएर गरेको कामको परिणाम लाभदायी हुन सक्छ। व्यापारीको कुरा गर्दा परिस्थिति विपक्षमा रहेकाले यति बेला कुनै पनि नयाँ निर्णय लिनु हुँदैन। बरु व्यवस्थापन पक्ष र कामदारहरूका बीचमा सन्तुलन कायम राख्ने प्रयास गर्नुहोला। जागिरेको कुरा गर्दा चुनौतीभित्र अवसर खोज्ने समय छ। जटिल काममा पनि प्रयत्न गर्दा सकारात्मक संकेत प्राप्त हुनेछ। तर कागज पत्रमा सही छाप गर्दा सतर्कता अपनाउनुहोला। वैदेशिक प्रयोजनका काममा सानातिना रोग व्याधिको भय र हलुका दुर्घटना हुने सम्भावना छ। जोखिमपूर्ण र जुवाजन्य काममा दिलचस्पी राख्नु हानिकारक बन्न सक्छ। गृहिणीहरूका लागि स्वास्थ्य स्थिति प्रति चनाखो हुनुपर्छ। ढाड कम्मर पेट र आँखाका बिरामीहरूले सतर्कता अपनाउने तथा दवाई पानी र आहार विहारमा ध्यान पुर्याउने समय हो। प्रेम जीवनमा चित्त व्याकुल हुनुका साथै गुनासो र गनगन बढ्ने समय हो। तेस्रो व्यक्तिको प्रवेशले आपसी सम्बन्धमा समेत कमजोरी देखा पर्न सक्छ। विद्यार्थीहरूका लागि मनोरञ्जनमा केन्द्रित भइदिनाले पढाइ बिथोलिने दिन हो। सानो लापरवाहीले पनि भविष्य बिग्रन्छ भन्ने बुझेर थप मिहिनेत गर्नुपर्ने समय छ। आजका लागि शुभ रङ सेतो वा पहेँलो, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्ट देवता भगवान नारायण। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम धर्मराजाय नमः यस मन्त्रलाई कम्तीमा 11 जप गर्नुहोला। पक्कै पनि लाभ हुनेछ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि आज कानून प्रशासन वा सुरक्षा निकायको काम छ भने सफलता पाउने समय हो। राजनैतिक क्षेत्रका व्यक्तिले समेत आफ्नो निर्णय र धारणालाई जोरदार ढंगले प्रस्तुत गर्नेछन्। खेलकुद र साहसी काम गर्नेले पनि प्रसन्न हुने मौका पाउनेछन् अनि वैदेशिक प्रयोजनको काममा लाभ हुनेछ। तर पनि हरेक क्षेत्रमा चुनौती र अडचन झेल्दै अघि बढ्नुपर्ने समय छ। दिउँसोदेखि झैझमेला र अनिष्टहरू मत्थर हुन थाल्नेछन्। बिहानभरि माथापिच्ची र संघर्ष गर्नुपर्ने समय छ। तर बेलुकी पख मनमा रोमाञ्च र उल्लासको माहौल देखा पर्नेछ। प्रेमिल भावनाको जागृति हुन सक्छ। छैटौं र सातौं घरमा चन्द्र गोचर रहने हुँदा कार्यक्षेत्रमा उच्च सफलता मिल्नुका साथै कल्पना र भावना केन्द्रित हुने तथा आत्मरतिमा भुलिने समय छ। तर अहिले जुनसुकै कुरामा अरूले के भन्दैछन् भने चासो दिनु राम्रो हुन्छ। व्यापारीको कुरा गर्दा कामधन्दाबाट हिजो अस्ति झै नै फल प्राप्त हुनेछ। तर पारिवारिक आवश्यकताले काम छाड्नुपर्ने वा कतै यात्रामा जानुपर्ने परिस्थिति बन्नेछ। कर्मचारी वा जागिरका निमित्त कामको चाप बढे पनि मनमा सन्तुष्टिको आभास हुने राम्रो दिन छ। आज गैर लाभकारी कामतर्फ समेत मनको आकर्षण रहनेछ। विदेशी प्रयोजनको काममा रिस र घमण्डको कुचक्रमा फस्ने दिन हो। आत्मसंयम बन्ने प्रयास गर्नुहोला, नत्र परिस्थिति अझ जटिल बन्न सक्छ। गृहिणीहरूका लागि पारिवारिक सुखमा कमी देखिँदैन। तथापि आजको कुनै समय वैवाहिक सम्बन्धका सुमधुर पलहरूको स्मृतिमा बित्ने तथा हृदय भावुक बन्न सक्ने दिन हो। प्रेम प्रसङ्गको कुरा गर्दा मन प्रसन्न रहनेछ। लभमेटका साथमा घुम्ने, समययापन गर्ने वा कुनै समारोहमा एकसाथ सरिक हुने अवसर मिल्नेछ। छात्र छात्राको कुरा गर्ने हो भने नयाँ साथी बनाउन पाइने तथा नौलो विषयको जानकारी बटुल्ने दिन हो। मित्रवर्ग र सङ्गी साथीको सहयोगमा नजानेको कुनै विषयको ज्ञान समेत पाउन सकिन्छ। आजका लागि शुभ रङ सेतो वा चम्किलो, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्ट देवता भगवान शिव। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम सुम शुक्राय नमः यस मन्त्रलाई कम्तीमा 11 जप गर्नुहोला। पक्कै पनि लाभ हुनेछ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि आज ज्ञान र चिन्तन उपयोगी बन्न सक्छ। बौद्धिक र खोजमूलक विषयमा ध्यान केन्द्रित हुने समय छ। भाइ बहिनी वा सन्ततिका तर्फबाट खुसीको समाचार आउनेछ। माया प्रेम र आपसी सम्बन्धका लागि पनि राम्रो समय छ। जानकार वा प्रबुद्ध व्यक्तिको सहयोग प्राप्त हुनेछ। तन्त्र मन्त्रमा रुचि बढ्नेछ।
अपराह्न पछि काममा व्यस्तता बढ्न सक्छ, थकान र कमजोरीको अनुभूति हुनेछ, शरीर भारी र दिमाग बोझिलो बन्न सक्छ, जिद्दीपन वृष्ट घमण्डले पनि काम बिगार्न सक्छ। त्यसैले साँझपख विवाद र कलहबाट टाढा रहनु ठिक हुन्छ। प्रलोभनमा फस्नु हुँदैन। पाँचौं र छैटौं भावमा चन्द्रगोचर रहेकाले आफूलाई अरूभन्दा फरक साबित गर्न प्रयास गर्ने दिन हो। मनोद्वेग र रिष्टाग बढ्ने समय भएकाले घर व्यवहारमा आफूलाई संयमित ढंगले प्रस्तुत गर्नुपर्छ। तर्क वा बहसमा विजय प्राप्त हुनेछ। व्यापार बट्टाको कुरा गर्दा ऊर्जा, ग्यास, इलेक्ट्रिक, खेलकुद र धातुजन्य पेसामा आबद्ध कारोबारीका लागि राम्रै दिन रहनेछ। तर पनि मस्तिष्कलाई आराम हुने समय छैन। कार्यक्षेत्र वा प्रशासनिक कामकाजमा निरङ्कुशता, घमण्ड र अहंकारलाई त्यागेर प्रगति पथमा लम्कने समय हो। आजको कुनै एउटा राम्रो निर्णय तपाईँको सुखद अनुभवको कारक बन्नेछ। परदेशको बसाइ छ भने इच्छा र आकांक्षाले पूर्णता पाउने तथा आय आर्जनका मार्गमा बढोत्तरी हुने राम्रो दिन छ। कुनै यात्रामूलक काम छ भने अझ धेरै लाभ पाउन सकिनेछ। गृहिणीहरूका लागि अनावश्यक चिन्ता सल्बलाउने दिन हो। नियमित कामधन्दामा पनि जागर लाग्दैन। हरेक काममा सफलता प्राप्त गर्न निकै खट्नुपर्ने समय छ। प्रेम जीवनमा अर्काका कुरा सुनेर पार्टनरको जीवनचर्या र व्यवहारमा शंका नगर्नुहोला। बरु लङ टुरको कुनै कार्यक्रममा सँगै जाने वातावरण बनाउनु ठिक हुन्छ। शिक्षा दीक्षातर्फको कुरा गर्दा विवाद, प्रतियोगिता वा प्रतिस्पर्धामा सरी खुदा चुनौती झेलेर अघि बढ्ने समय हो। योजनाबद्ध तयारी गरे विजय तपाईँको पोल्टामा हुनेछ। आजका लागि शुभ रङ, रङ्गी बिरङ्गी वा छिरबिरे, शुभ अङ्क छ, शुभ दिशा दक्षिण, इष्ट देवता भगवान भोले शङ्कर। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम नाग देवता भ्यो नमः। यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। तुला राशि हुनेहरूका लागि आज बिहानी पख नैराश्य र वैराग्यका भाव सञ्चरण हुन सक्छन्। तथापि आज गरेको प्रयासबाट सार्थक फल प्राप्त हुनेछ। आमदानीको नयाँ स्रोत देखा पर्नेछ। डुबेको धन उकास्न विशेष प्रयास गरिनेछ। परदेशीहरूले खानपिन र मनोरञ्जनका क्षेत्रमा खर्च बढाउनेछन्। घर परिवारमा उमङ्ग र हर्षको सञ्चार हुनेछ। छोराछोरीका तर्फबाट खुसी हुने कुरो सुन्न पाइनेछ। साँझपख ज्ञानमूलक र बौद्धिक क्रियाकलापमा आकर्षण बढ्नेछ। समग्रतामा बताउनु पर्दा एका बिहानै बाध्यात्मक काममा खट्नु पर्दा आलस्य र थकानको महसुस भए पनि अन्तत आनन्द र उल्लासको वातावरणमा समय व्यतीत हुनेछ। बिहानी पख चौथो घरमा देखिए पनि आज मूलत विद्यास्थानमा रहेको चन्द्रमाको प्रभावले भावुक र संवेदनशील बन्न सकिन्छ। तर पनि बौद्धिक क्षमता वा सिप बढाउने प्रयत्न गर्नुपर्छ। जस्तै चुनौतीपूर्ण काम भए पनि सफलता मिल्नेछ। परीक्षा र प्रतिस्पर्धामा विजय प्राप्त हुने दिन हो। व्यापारिक प्रयोजनको काममा छोराछोरीले काममा सघाउनेछन्। दैनिक कामबाट फाइदा नै हुनेछ। थोरै भए पनि दिगो लाभ हुने कुनै कामको थालनी हुन सक्छ। नोकरी गर्नेका लागि ईर्ष्या गर्नेहरूले आफ्ना प्रयास जारी राख्दा समेत तपाईँको बुद्धि र मिहिनेतले रङ देखाउने समय हो। व्यक्तित्व विकास वा थप अध्ययनको अवसर प्राप्त हुनेछ। वैदेशिक रोजगारीको कुरा गर्दा उच्च पदस्थ वा महत्वपूर्ण व्यक्तिहरूसित नयाँ सम्बन्ध विकसित हुनाले लाभान्वित बन्न सक्नुहुन्छ। कुनै प्रशासनिक काम अड्किएका छन् भने हल हुनेछन्। गृहिणीहरूका लागि पारिवारिक सुख पाउनुका साथै वृद्ध वृद्धाको आशिष मिल्ने दिन हो। छोराछोरीबाट सन्तोष प्राप्त हुनेछ अनि दाम्पत्य जीवन पनि सुखमय रहनेछ। प्रेम प्रसङ्गको कुरा गर्दा इच्छा पूरा हुने दिन हो। लभमेटसित भेटघाट एवं गफगाफ गर्ने मौका जुड्नेछ। त्यस्तै अपेक्षित माया, सहयोग एवं समझदारी कायम हुनेछ। विद्यार्थीहरूका लागि पठन पाठन र सिप देखाएर भाग्य चम्काउने समय हो। सिनियर विद्यार्थी वा गुरुजनको सहयोग पाउनाले आत्मबल र हौसलामा समेत वृद्धि हुनेछ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्टदेवी माता सरस्वती। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम कवये नमः। यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। वृश्चिक राशि हुनेहरूका लागि आज साहसी काम गरेर प्रशस्त लाभ उठाउन सकिनेछ। भाग्य वृद्धिका लागि आज गरेको प्रयासबाट केही न केही लाभ मिल्ने समय छ। पेसागत उन्नतिका निमित्त विभिन्न अवसर देखा पर्नेछन्। नयाँ उद्देश्य र योजनातर्फ मनको आकर्षण रहनेछ। नयाँ आशा जाग्न सक्छ। धार्मिक क्रियाकलाप र सामाजिक वा परोपकारी काममा खट्न पनि सकिन्छ। थोरै प्रयासले प्रतिष्ठित बन्न सक्नुहुन्छ। तर बेलुकी पख मनमा दुधारेपन बढ्नाले निर्णायक क्षमता कमजोर बन्नेछ र सँगै साथीको लहै लहैमा हिँड्दा दुःख पाउन सकिन्छ।
त्यस्तै पारिवारिक विवादले अहम भावको विकास हुने समय छ। दिउँसो 10:10 चौथो घरमा चन्द्रमाको उपस्थिति छ, त्यसैले आक्रामक व्यवहारका कारण आफन्त वा शुभचिन्तकमा गलत प्रभाव पर्न सक्छ। मित्रहरूद्वारा समेत तपाईँको क्रियाकलापको आलोचना हुन सक्छ, त्यसैले क्रोध र उद्वेगमा नियन्त्रण गर्दै व्यवहारिक र अनुशासित छवि प्रस्तुत गर्नुहोला। व्यापार वा कारोबार गर्नेका लागि होटल मोटल रेस्टुरेन्ट र तरल पदार्थको कारोबार छ भने व्यवसायमा नयाँ ढंगले चिन्तन गर्ने समय आएको छ। खटे अनुसार आमदानी हुने दिन हो। जागिरेको कुरा गर्दा पुराना वा तामेलीमा परेका काम दोहोऱ्याएर गर्ने परिस्थिति छ। अतिरिक्त आमदानी हुनाले घरायसी सुख सुविधाका वस्तुहरूको किनमेल हुने संकेत छ। वैदेशिक प्रयोजनका काममा आमदानीको मार्ग बढ्नेछ र आएका नयाँ नयाँ स्रोतहरू प्राप्त हुनेछन्। यद्यपि खर्च पनि बढ्नेछ, तर आमदानीका तुलनामा बढी खर्च हुने छैन। गृहिणीहरूका लागि बुढाबुढीको सेवा गर्दा भाग्य बढ्ने दिन हो, तर पनि एक किसिमको जमघट र राम्रो माइलोमा सरेकोदा मन प्रसन्न नै रहनेछ। प्रेम जीवनमा, लभ लाइफ र रोमान्टिक जीवनमा केही असहजता वा बाधा आइलाग्ने समय हो, तथापि घर परिवार र सङ्गी साथीको साथ पाउनाले मन प्रसन्न रहनेछ। छात्र छात्राको कुरा गर्ने हो भने सोच्ने शक्ति र निर्णयात्मक क्षमतामा कमी आउने दिन हो। आज हरेक कुरामा यो गरौं कि त्यो गरौं भन्ने अलमल हुन सक्छ। आजका लागि शुभ रङ सेतो वा उज्यालो, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्टदेवी माता लक्ष्मी। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम भार्गवाय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। धनु राशि हुनेहरूका लागि आज हाके ताकेका हरेक कुरामा सफलता मिल्ने राम्रो दिन छ। दाजुभाइमा आत्मीयता बढ्नेछ भने प्रेम र मित्रताको बन्धनमा दृढता आउनेछ। प्रविधिको प्रयोग गरेर वा मुखकै माध्यमले कुनै महत्वपूर्ण काम सम्पादन गरी प्रशस्त फाइदा बटुल्न सक्नुहुन्छ। कार्यक्षेत्र र बन्द व्यापारबाट बेफाइदा हुने छैन। यद्यपि आमदानीको विकल्पका बारेमा चिन्तन गर्ने समय हो, केही सम्भावना र थप स्रोतहरू देखा पर्न सक्छन्। विगतको श्रमबाट प्राप्त धन हातमा आइपुग्नेछ। अपराह्नमा नाता गोताको काममा समय दिनुपर्ने हुन्छ। सानोतिनो सहयोग गर्दा पनि पराक्रम र प्रसिद्धिमा वृद्धि हुनेछ। दोस्रो र तेस्रो भावमा चन्द्र गोचर रहने हुँदा धार्मिक र सामाजिक प्रयोजनका काममा चासो बढ्ने समय छ। रमाइला गतिविधिमा आजको दिन व्यतीत हुनेछ। प्रतिभा र सिपको कदर हुनेछ। महत्वपूर्ण कार्य सम्पन्न हुनाले आत्मविश्वास बढ्नेछ। व्यवसायीहरूका लागि सार्वजनिक क्षेत्र, सेवामूलक काम, ढुवानी र निर्माण सामग्रीका कारोबारीले राम्रो गर्न सक्ने दिन हो, तर सामाजिक काम वा सङ्गीसाथीका कारण केही बाधा हुन सक्छ। कर्मचारी वा जागिरका निमित्त रोकिएका काम दोहोऱ्याएर प्रयत्न गर्दा सफलता हासिल हुनेछ। त्यस्तै देखिएका चुनौती निवारण गर्न सहकर्मी वा हाकिमको सहयोग प्राप्त हुनेछ। विदेशी प्रयोजनको काममा आफ्नै वा आत्मीयजनको स्वास्थ्य स्थिति कमजोर बन्नाले तनाव उत्पन्न हुन सक्ने समय छ। धेरै टाढाको यात्रामा ननिस्किनु राम्रो हुन्छ। गृहिणीहरूका लागि पारिवारिक वातावरण सुखमय रहनेछ। सङ्गी साथीसित भेटघाट गर्दै नयाँ योजना बनाउने समय हो। कहीँ कतै भ्रमणमा निस्कने योग समेत बनेको छ। प्रेम प्रसङ्गको कुरा गर्दा जुन कुराले मनमा उत्साह बढ्छ त्यही कार्य गरे मन प्रसन्न रहनेछ, तर सङ्गी साथीसँग रमाउन खोज्दा आपसी समन्वय बिग्रन सक्छ, सचेत हुनुपर्छ। शिक्षा दीक्षातर्फको कुरा गर्दा खेलकुद वा शारीरिक तन्दुरुस्ती सम्बन्धी विषयमा रुचि जाग्नेछ। नजानेको कुनै कुरा छ भने पनि मित्र र शुभचिन्तकको साथ सहयोग प्राप्त हुनेछ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्ट देवता भगवान श्री गणेश। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम गम गणपतये नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। मकर राशि। मकर राशि हुनेहरूका लागि आज फुर्सद नमिले पनि राम्रो नतिजा हात पार्ने समय हो। कमजोरीलाई सुधार्ने मौका छ। आफन्त र करकुटुम्बका बीचमा सम्पर्क हुने तथा सहयोग आदान प्रदान हुन सक्ने दिन छ। महत्वपूर्ण ठाउँमा बोली बिक्नेछ। प्रतिष्ठित काम गर्ने मौका छ। आत्मविश्वास बढ्नेछ। विशिष्ट व्यक्तित्वसँग भेटघाट हुनेछ। वस्त्र अलङ्कार वा कुनै भौतिक उपकरण जुटाउने अनुकूलता देखिन्छ। मिठो भोजन र नयाँ परिकारको अवसर मिल्नेछ। कार्यक्षेत्र र बन्द व्यापारमा पनि राम्रो देखिन्छ। बुद्धिको उपयोगले थप धनार्जन गर्न सकिनेछ। साँझसम्ममा नसोचेको धन प्राप्त हुन सक्छ। लग्न भावमा र धनस्थानमा चन्द्रगोचर रहेकाले आफ्नो शब्द र वचनले कसैको मन नदुखोस् भन्ने कुरामा ख्याल राख्ने समय हो, किनकि राम्रो वचनको मूल्य धेरै हुन्छ तर
दुर्वचन मूल्यहीन हुन्छ, तर यसबाट अमूल्य सम्बन्धमा आघात पुग्न सक्छ। व्यापारीको कुरा गर्दा खातापातालाई दुरुस्त बनाइनेछ, उठती र सापटीको हिसाब मिलान गर्न सकिन्छ। कतै अड्किएको वा लगानीमा रहेको धनको प्रतिफल पाउन सक्नुहुन्छ। कार्यक्षेत्र वा प्रशासनिक कामकाजमा अतिरिक्त आमदानीका लागि कुनै व्यवसाय पेसा वा नोकरीका बारेमा आकर्षण छ भने अनुभवी र जान्ने बुझ्नेको राय लिएर अघि बढ्दा जाति हुन्छ। परदेशको बसाइ छ भने सहकर्मी साथी वा सहयोगीसित झैझगडा हुने दिन हो। बल प्रदर्शन गर्नु हुँदैन, नत्र सानोतिनो चोटपटक नै लाग्न सक्ने परिस्थिति छ। गृहिणीहरूका लागि निजी काम वा आन्तरिक खुसीका लागि केही धन खर्च गर्नुपर्ने हुन्छ, तर सोच्दै नसोचेको कुनै ठाउँबाट आकस्मिक लाभ समेत पाउन सक्नुहुन्छ। प्रेम जीवनमा सुख एवं समृद्धिमा वृद्धि हुनेछ। घुमघाममा निस्कने वा मस्ती गर्ने योजना बन्न सक्छ, तर खर्च हुन सक्ने भएकाले गोजी दरो बनाउनु ठिक हुनेछ। विद्यार्थीहरूका लागि अभिव्यक्ति कला र मनोरञ्जन सम्बन्ध विषयमा रुचि जाग्ने समय हो। अझ स्पष्टसँग मानसिक धारणा व्यक्त गरेमा आफ्नो सही पहिचान कायम गर्न सकिनेछ। आजका लागि शुभ रङ सेतो वा उज्यालो, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्टदेवी माता लक्ष्मी। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम वैभव लक्ष्मी नमः। यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि आज बिर्सदा मनमा भारीपन र शरीरमा अल्छीपन भएको महसुस हुनेछ। आन्तरिक राजनीति र चलखेलका कारण सानातिना समस्या देखा पर्न सक्छन्। त्यसैले आम व्यवहारमा वा कुराकानीका क्रममा कडा बोली र अपशब्दको प्रयोग गर्नु हुँदैन। हतारको निर्णयमा तथा क्षुद्र बोली वचनमा नियन्त्रण गर्दै समयमताका साथमा अघि बढ्नुहोला, नत्र आपसी सम्बन्धमा चिसोपन आउने वा बन्ने लागेको काम समेत बिग्रने सम्भावना हुन्छ। हराउने वा चोरी हुने समय पनि हो। महँगा उपकरण र बहुमूल्य चिजबिजको सुरक्षाप्रति गम्भीर हुनुपर्छ। साँझपख परिश्रम गरी बमोजिम उपलब्धि मिल्ने तथा मन प्रसन्न रहनेछ। बिहानी पख बारुभावमा चन्द्रमा भए पनि दिउँसो 10:10 तपाईँको राशिमा रहेको चन्द्रमाको प्रभावले निर्णय क्षमतामा निखार आउनुका साथै कार्यक्षेत्रमा सहजता आउने तथा मनमा रचनात्मक क्षमताको विकास हुने राम्रो दिन छ। पहिचान दिलाउन तथा कलात्मक भावनालाई प्रस्फुटन गर्न समय अनुकूल देखिन्छ। व्यापारीको कुरा गर्दा आफू स्वयं पनि राम्ररी खट्ने तथा सहयोगीको समेत सक्रियता बढ्नाले आमदानीको नयाँ स्रोत पहिल्याउने दिन हो। नयाँ लगानीप्रति आकर्षण देखाउँदा राम्रो हुनेछ। नोकरी गर्नेका लागि रोकिएका काम बन्नाले नयाँ कामतर्फ अग्रसर भइनेछ। अनुभवको प्रयोग गरेमा ठोस उपलब्धि प्राप्त हुनेछ। प्रतिष्ठित जिम्मेवारी हात लागि हुने समय हो। वैदेशिक रोजगारीको कुरा गर्दा देखिएका बाधा अडचन हटाउन तथा शत्रु दमन गर्न प्रयास गर्ने समय हो। घर परिवारबाट पनि शुभ र सुखद समाचार प्राप्त हुनेछन्। गृहिणीहरूका लागि मन मस्तिष्क नै हलुका र उत्साही बन्नेछ। कामको चापबाट फुर्सद पाइनेछ। जीवन साथीका साथ कुनै सानोतिनो यात्रामा निस्कने योग बनेको छ। प्रेम प्रसङ्गको कुरा गर्दा घुमघाममा जाने वा मस्ती गर्ने योजना बनाउन सक्नुहुन्छ, तर जिद र हटलाई त्याग्नुहोला, नत्र ससाना कुरामा विवाद हुन सक्छ। छात्र छात्राको कुरा गर्ने हो भने आत्मविश्वास जाग्नेछ, नयाँ कुरो जान्ने उत्सुकता बढ्नेछ। आलस्य नगरी लक्ष्यप्रति उन्मुख भएमा उच्च सफलता हासिल गर्ने दिन हो। आजका लागि शुभ रङ निलो वा कालो, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्टदेवता भगवान शिव। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम सम शनेश चराय नमः। यस मन्त्रलाई कम्तीमा 23 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। मीन राशि। मीन राशि हुनेहरूका लागि आज परिबन्ध वा बाध्यतामा धन खर्च हुने दिन हो। साथै मान प्रतिष्ठा र सम्मानमा पनि आघात पुग्न सक्छ। जोखिम र रिस्कमा कुनै काम नगर्नुहोला। साथै जिम्मेवारी प्रति पनि हेलचेक्र्याइ गर्नु हुँदैन। व्यापारबाटको कुरा गर्दा सफलता हासिल गर्न प्रतिस्पर्धामा जानुपर्ने समय छ। कारोबारमा पनि लगानी बढाउनु पर्ने परिस्थिति देखिन्छ, तथापि अहिलेको लगानीले पछिलाई फाइदा पुग्नेछ। जागिरेको कुरा गर्दा महत्वाकांक्षा राख्नु हुँदैन, नत्र व्यवहारिक समस्या र अब्जस खेप्नु पर्ने समय छ। कतिपय स्थितिमा थालेको काम पनि बीचमा नै छाड्नुपर्ने हुन्छ। वैदेशिक रोजगारीको कुरा गर्दा प्राविधिक विषय वा गणितीय कुरामा ध्यान केन्द्रित हुनेछ। कुनै आकस्मिक निर्णय लिनुपर्ने बाध्यता पनि आइलाग्नेछ, जुन तपाईँको आत्मसम्मान र गरिमा विपरीत हुन सक्छ। गृहिणीहरूका लागि राखन धरण प्रति सचेत हुने र ताला साँचो बलियो बनाउनु पर्ने दिन हो। अझ घरमा नयाँ र नौलो मानिसको उपस्थिति छ भने सतर्कता अप्नाउनुहोला। प्रेम जीवनमा छलछाम र हेलचेक्र्याइ नगर्नुहोला।
पार्टनरलाई सारा गोपनीय कुरा खुलाएमा र विश्वास जित्न सकेमा मात्र प्रेम सफल बन्नेछ। विद्या प्राप्ति वा पठन पाठनको क्षेत्रमा सोच्दै नसोचेको विषय वा क्षेत्रमा मन केन्द्रित हुनेछ। पढाइ छाड्ने वा फ्याकल्टी नै फिर्ने नकारात्मक सोच समेत पलाउन सक्छ। बिहानको केही समय राम्रै देखिन्छ, तथापि दिनभरि बारो घरमा चन्द्रमाको उपस्थिति रहनाले समयमित र दत्तचित्त भई आफ्नो कार्यक्षेत्रमा तल्लीन हुने दिन हो। जीर्णोद्धार वा मर्मत सम्हार सम्बन्धी कार्यका लागि योजना बनाइनेछ। अर्काको सहयोगका लागि केही समय प्रदान गर्नुपर्ने हुन्छ, तर प्रयास गरेमा अड्किएको वा फसेको धन हात पर्ने दिन हो। मन अधैर्य र चञ्चल बन्न सक्छ। नोकरी वा बन्द व्यापारमा सामान्यतया सफलता नै मिल्नेछ। कुनै सरकारी वा प्रशासनिक काम गर्नु छ भने दिउँसोसम्म सफलता पाउन सकिन्छ, तर अपराह्न पछि व्यापार व्यवसायमा मन्दी छाउनेछ। पारिवारिक रमझममा धन खर्च हुन सक्छ। मिहिनेत अनुसार लाभ प्राप्त हुन नसक्दा दिक्क लाग्न सक्छ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्ट देवता भगवान भोले शङ्कर। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम नमः शिवाय यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। राशिफलको क्रम समाप्त भएको छ। यस राशिफलमा समेटिएका विवरणहरू ज्योतिषीय गणनामा आधारित विषय हुन्, जुन तपाईँका लागि राम्रो वा नराम्रो जे पनि हुन सक्छ। राशिफल सुनेपछि पनि तपाईँले आफ्नो कामप्रति निष्ठा जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ र परोपकारी वा सामाजिक भावना राख्नुपर्दछ। यसो गर्नुभयो भने यहाँ उल्लेखित अनिष्टहरू नाश हुन्छन् वा न्यूनीकरण हुनेछन्, अनि राम्रो राशिफल छ भने अझ धेरै शुभफल प्राप्त हुनेछ। यो सचेतना पछि आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तुता सुकृति कोइराला अब यहाँहरूबाट बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन सुखद रहोस्, मङ्गलमय बनोस्, सत्कर्म गर्ने प्रेरणा प्राप्त होस्, इच्छाएको मानधन र सम्पत्तिको प्राप्ति होस्, घर परिवार र इष्ट मित्रबीच मेलमिलाप र खुसियाली छाओस्, कार्यक्षेत्रमा सदैव उन्नति प्रगति होस्, स्वच्छ रहनुहोस्, स्वस्थ रहनुहोस्, सतर्क रहनुहोस्। सबैमा शुभकामना, नमस्कार।